नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 15 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र आज अलिकति ढिला हुन गएको छ कार्य व्यस्तताको कारणले गर्दाखेरि। तरै पनि धर्मदेशना लिएर तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु र आजको देशनाको शीर्षक रहेको छ सम्मा वायाम, यानी कि नेपाली भाषाबाट यसलाई सम्यक व्यायाम भनेर भनिन्छ। सही तरिकाले, शुद्ध तरिकाले, सत्य तरिकाले उद्योग अभ्यास गर्ने कार्यलाई सम्यक व्यायाम भनेर भनिन्छ। त उपासक उपासिकाहरू, आज हामी यही सम्यक व्यायाम जुन भगवान बुद्धले सबभन्दा पहिला पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि धर्मचक्र प्रवर्तन सूत्र देशनामा आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत रहेको यो सम्यक व्यायाम, सम्यक अङ्गलाई भगवान बुद्धले देशना गर्नुभयो। त उपासक उपासिकाहरू, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका जस्तै यो सम्यक व्यायाम भन्ने यो जुन सम्यक अंग छ समाधि अन्तर्गत रहेको यो सम्यक व्यायामलाई पनि हामीले आफ्नो जीवनमा धारण गर्न सकियो, पालन गर्न सकियो भने अवश्यमेव भएका अकुशल, भएका पाप, भएका मैलहरूलाई हामीले शुद्ध गरेर, निर्मल गरेर, निवारण गरेर भएका अकुशल पाप अशुद्धहरूलाई पनि निवारण गर्न सकिन्छ। हाम्रो जीवनमा भइ नसकेका, आउन सक्ने सम्भावित अकुशल कर्महरू, पापहरू, मैलहरू, फोहोरहरू, क्लेशहरूबाट पनि यो सम्यक व्यायाम अंगलाई हामीले धारण गर्न सकियो, पालन गर्न सकियो भने सम्भावित त्यस्ता क्लेशहरूबाट पनि हामी बच्न सकिन्छ। त्यसैले भइसकेको क्लेशलाई निवारण गर्ने, भइ नसकेको क्लेशलाई हुनै नदिने र अर्को हाम्रो जीवनमा भइसकेका कुशलहरू, पुण्यहरूलाई सुरक्षा गर्ने र वृद्धि गर्ने, भइ नसकेका हुन बाँकी पुण्य कर्म, धर्म कर्मलाई चाहिँ सम्पादन गर्ने। यसरी जीवनमा प्रयत्न गर्ने, उद्योग गर्ने, अभ्यास गर्ने, आफूमा भएका फोहोरहरूलाई शुद्ध पार्ने, फेरि फेरि फोहोरहरूलाई भित्र्याउन नदिने, अवसर नदिने, आफ्नो जीवनमा कुशल कर्महरू वृद्धि गर्ने, भइसकेका कुशल कर्महरूलाई सुरक्षा गर्दै त्यसलाई वृद्धि गर्दै लाने, नभइसकेका कुशल कर्महरूलाई गर्ने प्रयत्न गर्ने, यस्ता कुशल वृद्धिहरू चाहिँ यो सम्यक वायाम भन्ने सम्यक अङ्गले तपाईँ हामीलाई त्यो ऊर्जा शक्ति हामीलाई प्रदान गर्छ, त्यो ऊर्जा शक्ति हामीलाई दिन्छ। र यो समाधि क्षेत्रसँग सम्बन्धित भएको यो अङ्ग भएको कारणले बडा हामीलाई चाहिँ महत्त्वपूर्ण छ। अलिकति ध्यान दिएर सुन्नुहोस् तपाईहरु, बडा महत्त्वपूर्ण यो अङ्ग हो यो आर्य अष्टाङ्गिक मार्गको यो अङ्ग।
त भगवान बुद्धले सारनाथ ऋषिपतन मृगदा वनमा पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि व्यायाम कसरी गर्ने, सम्यक व्यायाम, हामी व्यायाम भन्नेपछि एक्सरसाइज कसरत आदि इत्यादिलाई मात्रै हामी बुझ्छौं हैन। तर वास्तवमा व्यायाम भनेको यहाँनिर चाहिँ तपाईको यो शारीरिक कसरत भन्दा पनि हामी मानसिक कसरत के, मानसिक उद्योग, मानसिक अभ्यासलाई चाहिँ हामी यहाँ लिन सकिन्छौं हैन। त्यसैले उपासक उपासिकाहरूको लागि आज मैले यो जुन विषय छ यो विषयलाई अलिकति गम्भीर तरिकाले उठाउन खोजेको है। अलिकति यहाँ चाहिँ ब्याट्री अलिकति कमजोर भएर आएको जस्तो देखियो। ब्याट्री भएन भने त बर्बाद हुन्छ फेरि। एकैछिन है, मोबाइलमा ब्याट्री चार्ज गर्न बिर्सिएरै छ त। अब अलिकति त हुने नै भयो नि त। एकैछिन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी है। अलिकति मोबाइलमा अलिकति ब्याट्री कम भयो जस्तो। त उपासक उपासिकाहरू, आज तपाईहरुको लागि देशना गर्दै गरेको सम्मा व्यायाममा हैन। अब आर्य अष्टाङ्गिक मार्गको यो अंगलाई विशेषतः हामी पृथकजनहरूले यसलाई चाहिँ अति महत्त्वपूर्णका साथ यसलाई अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यसैले सुन्नुस् है त। सम्यक व्यायाम भन्ने बित्तिकै सही तरिकाले, शुद्ध तरिकाले, ठीक तरिकाले उद्योग गर्ने, अभ्यास गर्ने, यानी कि कसरत गर्ने। विशेषतः कसरत भनेपछि शारीरिकलाई मात्रै बुझिन्छ, तर भगवान बुद्धको शासनमा सबभन्दा पहिला त हाम्रो मानसिक शुद्धिकरणको आवश्यक पर्छ। मानसिक स्वस्थता जीवनको लागि अपरिहार्य विषय हो। तपाईको मानसिकता नै स्वस्थ छैन भने शरीर पनि स्वस्थ हुँदैन कि। मेन्टल हेल्थ भन्छ त्यसलाई, मानसिक स्वास्थ्य। हामी शरीरको लागि मात्रै स्वास्थ्य राख्नको निमित्त मात्रै विभिन्न खान्छौं, पिउँछौं, कसरत गर्छौं, बिहान दौडिन्छौं। त्यो गलतै भन्न खोजिएको चाहिँ होइन है। तर सबभन्दा महत्त्वपूर्ण त तपाईको चाहिँ यो मन, यो मस्तिष्कलाई तपाईले स्वस्थ राख्नु जरुरी छ। मन मस्तिष्कलाई स्वस्थ राख्नु जरुरी छ। त्यसपछि त तपाईको मन मस्तिष्क तपाईको स्वस्थ भइसकेपछि तपाईले यो शरीरलाई स्वस्थ राख्ने त कार्य त त्यतिकै भइरहन्छ, हुन्छ नै त्यो। मन मस्तिष्क स्वस्थ भइसकेपछि के खानु हुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यस्ता कुराहरू सबै तपाईकोमा आचरणमा त आइहाल्छ। तपाईको हैन, आचरणमा त आइहाल्छ। बिहान बिहान मान्छेहरू दौडिरहेको हुन्छ नि त। मैले पहिला पनि भनिसकेको छु, बिहान बिहान मान्छेहरू दौडिने भनेको चाहिँ दुई किसिमको हुन्छ कि। दुवैले व्यायाम नै गरिरहेको हुन्छ, उद्योग अभ्यास गरिरहेको हुन्छ, परिश्रम गरिरहेको हुन्छ, प्रयत्न गरिरहेको हुन्छ। एक थरीको मान्छे पेट पाल्नको निमित्त बिहानै दौडिन्छ कि। यता दौडिन्छ, उता दौडिन्छ, यहाँ दौडिन्छ, त्यहाँ दौडिन्छ, बिहानैदेखि आफ्नो पेट पाल्नको निमित्त। र अर्को थरीको मान्छेहरू कसरी दौडिरहेको हुन्छ, पेट फाल्नको निमित्त, पाल्नको निमित्त होइन, फाल्नको निमित्त। एक थरीको मान्छे पाल्नको निमित्त दौडिरहेको हुन्छ, अर्को थरीको फाल्नको निमित्त गरिरहेको हुन्छ। यो पेट फाल्ने र पाल्ने जुन क्रम छ, यसको अगाडि सबभन्दा पहिला हामी मानसिक स्वस्थ हुनुपर्छ। त मानसिक स्वस्थताको कारणले गर्दाखेरि पेट पनि पालिन्छ, पेट पनि फालिन्छ, चिन्तै मान्नु पर्दैन। त्यस्तो व्यायाम चाहिँ हुनुपर्छ।
त्यस्तो व्यायाम पनि हुनुपर्छ। त यहाँनिर तपाईहरुलाई भन्न खोजेको के हो त भन्दाखेरि भगवान बुद्धको सम्यक व्यायाम चाहिन्छ, कसरत चाहिन्छ, उद्योग चाहिन्छ, अभ्यास चाहिन्छ, शारीरिक रूपमा पनि चाहिन्छ, मानसिक रूपमा पनि चाहिन्छ। तपाईको भौतिक रूपमा उद्योग गर्नुस् बा जुनसुकै रूपमा पनि तपाईले उद्योग अभ्यास त गर्नुपर्छ नै, त्यो त अनिवार्य विषय हो। तर यहाँनिर भनिएको चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यायाम यहाँनिर केलाई भगवान बुद्धले चाहिँ अंकित गर्नु खोजेको त भन्दाखेरि यो मानसिक व्यायाम, जसले तपाईको शरीरलाई तपाईको मनलाई मात्र शुद्ध पार्ने, जीवनलाई नै शुद्ध बनाइदिन्छ के। जीवनलाई नै तपाईको निर्मल बनाइदिन्छ, जीवनलाई नै परिशुद्ध बनाइदिन्छ। यस्तो व्यायाम हो यो सम्यक व्यायाम भनेको चीज। तपाई बिहान दौडेर तपाईको स्वास्थ्य लाभ होला नहोला त्यो ठेगान छैन के। सबै मान्छेहरु दौडेका मान्छेहरुको पेट स्याप्पो भएर त्यो भएको छ र जति दौडे पनि कोहीको त भुडी नै छ, पेट फाल्न सकेको छैन। अन्त पेट फाल्ने मान्छेहरुले त के खानु हुन्छ, के खानु हुँदैन, के गर्नुपर्छ, के गर्नु हुँदैन त्यो बुझ्नु पर्यो अनि पो पेट फाल्न सकिन्छ। नत्र कहाँ फाल्न सकिन्छ। तपाईले जति फाल्नु भएको छ त्यो भन्दा 10 दोबर हालेर अनि फ्याकेको के अर्थ भयो र? के अर्थ भयो? त्यसको लागि चाहिँ तपाईको मानसिक स्वस्थता हुनको निमित्त चाहिने हामीबाट हुनुपर्ने कर्महरू अनिवार्य हो के, अनिवार्य हो। त्यो सम्यक व्यायामको तपाईले अभ्यास गर्नु भएको भए तपाईले पेट फाल्नको निमित्त पाल्नको निमित्त तपाई दौडिनु पर्दैन थियो, गाह्रै हुँदैन थियो। एउटा जन्ममा मात्र होइन भनेको तपाईको जुगौं जुग हामी जन्म लिइरहेका हुन्छौं हैन। त्यो जति पनि जन्महरू छन् ती सम्पूर्ण जीवनमा पनि तपाईलाई पेट फाल्ने र पेट पाल्ने तपाईलाई चिन्ता हुँदैन। सम्यक व्यायामको तपाईले अभ्यास गर्नु भएको छ भने अब भन्दैलाई हेर्नुस् न तपाई, अब म बिहान दौडिदैन, म त खाटमा बसेर मजाले आँखा चिम्म गरेर बस्छु, शरीर त स्वस्थै छ त मेरो, मैले खान नहुने चिज खाएको छैन, लाउन नहुने चिज लाएको छैन, पिउन नहुने चिज पिएको छैन, अनि स्वास्थ्य चाहिँ खराब होला भनेर चिन्तै छैन। सम्यक व्यायाम भएको छ। ल म व्यायाम गरेको जस्तो छैन, तर के व्यायाम गर्छु त भन्दाखेरि सम्यक व्यायाम गर्छु। भन्देले पनि व्यायाम गर्छन्, धेरै व्यायाम गर्छन् हैन। त्यसको भनेको मतलब बिहान दौडिनेहरू सबै व्यर्थ हुन् भन्ने होइन। अब तपाईको चाहिँ पेट भइसकेपछि फाल्नु त पर्यो नि, अब के गर्ने? अब दौडेर भए पनि फाल्नु पर्यो। अब दौड्नुस् के अरे तपाई, मजाले दौड्नुस्, अलिकति फुर्तिलो जागरिलो पनि हुन्छ हैन। अब बिहान दौडिनेहरू फुर्तिलो हुँदैन, जागरिलो हुँदैन भन्ने अर्थ पनि होइन। अब म दौडिएको छ, मैले कति वर्ष भइसक्यो, ल तपाईको 20-25 वर्ष त भइसक्यो म दौडेकै छैन बिहान, अहिले भने यस्तै छ भनेपछि मानसिक स्वस्थता भनेको जीवनमा अति अनिवार्य विषय हो के। तपाईको मानसिक तपाईको खराब भयो भने सारा चीजहरु खराब भएर जान्छ के। किन भन्दाखेरि मनोबुद्धंगमा धम्मा मनोसिद्धा मनोमया, मन नै प्रधान हो, मन नै मुख्य हो, मन नै अगुवा हो। त्यो अगुवा भएको, प्रमुख भएको, प्रधान भएको त्यो चित्तलाई नै तपाईले सम्यक व्यायाम उद्योग अभ्यास गराउने हैन, व्यायाम गराउन सकिएन भने तपाईको यो शरीरलाई यो वचनलाई गराएर केही पनि हुँदैन के, कुनै अर्थ राख्दैन त्यसले। त्यसले मनलाई पनि तपाईले व्यायाम गर्न सक्नुपर्छ। त्यसैले हे पेट फाल्न गएका मान्छेहरु, तपाईहरुले पनि उद्योग गर्नुस्, गरिरहनु भएको छ ठीक छ, तर यो सम्मा व्यायाम सम्यक व्यायामलाई पनि एकचोटी अभ्यास गर्नुस्। तपाईले पेट फाल्ने र पेट पाल्नेमा चिन्तै गर्नु पर्दैन। जुगौं जुगसम्म तपाईको यो जन्मको मात्रै कुरा के हो र? अहिले बिहान दौडेर यही जन्ममा यो जन्ममा पनि होला नहोला त्यो केही ठेगान छैन, तपाईको स्वास्थ्य होला नहोला त्यो। तर सम्यक व्यायामको अभ्यासले तपाईको जीवन तन्दुरुस्त हुन्छ, जीवन स्वस्थ हुन्छ, जीवन निर्मल हुन्छ, विमल हुन्छ, तपाईको जीवन विशुद्ध हुन्छ। यस्तो व्यायाम हो यो सम्यक व्यायाम भनेको।
त उपासक उपासिकाहरूलाई यो सम्यक व्यायाममा भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्न हुँदाखेरि के प्रयत्न के अभ्यास के उद्योगलाई चाहिँ सम्यक व्यायाममा पार्नु भएको रहेछ त्यो पनि बुझिहाल्नु न हैन हैन। अब हुन त यसमा तपाईको चाहिँ बिहान कुद्ने खेलकुदहरू खेल्ने यस्तो यस्तो नपर्ला, तर त्यो पनि अहिले अब स्वास्थ्य हामीले चाहिँ पहिला बच्चैदेखि त्यस्तो गर्न नसकेकोले स्वास्थ्य त अब राम्रो पार्नु पर्ने अवस्था आइसकेकोले त्यो पनि गर्नुस्, बिहान दौड्नुस्, एक्सर्साइज गर्नुस्, तन्दुरुस्त गर्नुस् हैन। भगवान बुद्धको शासनमा पनि व्यायाम गर्ने त्यो परम्परा छ, पहिला पहिला धेरै थियो। भिक्षुहरूलाई चाहिँ अलिकति जिउलाई तन्दुरुस्त गर्ने, मानसिक रूपमा शारीरिक रूपमा अभ्यास गर्ने हैन, एक्सर्साइजहरू गर्ने त यो गर्ने छ तपाईको भिक्षुहरूमा पनि नभएको त होइन। तर मूल यहाँ व्यायाम भनेको चाहिँ तपाईको शारीरिक रूपमा गर्ने कसरतलाई मात्रै नबुझौँ भन्ने अर्थले मैले तपाईको बिहान दौड्नुस्, तपाई पनि दौड्नुस्। अब शरीर त तपाईले बनाइसक्नु भएको छ यस्तो, अब त्यसलाई फाल्नु परेन। अब फाल्नु परेपछि त दौड्नु पर्यो नि, तपाईको दौड्नुस्, बिहान बिहान दौड्नुस्, तपाईको चाहिँ जगिङ गर्नुस्, मर्निङ वाक गर्नुस्, तपाईको चाहिँ इभिनिङ वाक गर्नुस्। भगवान बुद्ध पनि तपाईको भिक्षुहरूलाई चाहिँ त्यो संक्रमण ध्यान गराउँछन्, तपाईको बिहान हिँडाउँछन्, तपाईको बेलुका हिँडाउँछन् हैन। हामी पनि गर्नुस्, तर त्यसको अलावा तपाईको सम्यक व्यायाम पनि गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण व्यायाम त यही हो। तपाईले कस्तो कस्तो व्यायाम आउँछ नि तपाईको, व्यायाम प्राणायाम के हो। जबसम्म तपाईले सम्यक व्यायाम गर्नुहुन्न नि तबसम्म तपाईँ शारीरिक रूपमा तपाईँ स्वच्छ, शारीरिक रूपमा निरोगी, शारीरिक रूपमा हिष्टपुष्ट, मानसिक रूपमा तन्दुरुस्त, मानसिकमा स्वस्थ, मानसिक रूपमा हिष्टपुष्ट हुँदै यो मैले तपाईलाई ठोक्केर भन्दै लेखेर राख्नुस्। त यो सम्यक व्यायामबाट तपाईको चाहिँ जीवनै स्वस्थ बनाउँछ के, जीवनै तन्दुरुस्त बनाउँछ। तपाईहरुको भाषाबाट भनौं ह्यान्डसम बनाउँछ के, तपाईलाई ब्युटीफुल बनाउँछ के। जीवन ब्युटीफुल बनाउँछ, रूप होइन। रूप त तपाईले लिएर आएको अनुसार भइहाल्छ, त्यसमा नजाउँ के अरे। यो शब्द त मैले अहिलेको आधुनिक शब्द प्रयोग गरेको, भगवान बुद्धले प्रयोग गरेको त होइन है। फेरि मैले तपाईलाई चाहिँ बुझाउनुको लागि प्रयोग गरेको मात्रै हो। ल अब त्यसो भए के गर्नु पर्यो त सम्यक व्यायाम हुनको लागि? हामीले के उद्योग, के प्रयत्न, कस्तो कस्तो अभ्यास गर्ने त भन्नु होला। 1 संयम प्रयत्न गर्ने, दोस्रो नम्बरमा प्रयत्न गर्ने, तेस्रो नम्बरमा भावना प्रयत्न गर्ने, चौथो नम्बरमा अनुरक्षण प्रयत्न गर्ने। यो 4 किसिमका प्रयत्न, उद्योग, अभ्यास, 4 किसिमका यस्ता व्यायाम तपाईले आफ्नो जीवनमा सम्पादन गर्नुभयो भने तपाईको जीवनमा सम्यक व्यायाम अङ्गले परिपूर्ण हुन्छ। तब तपाईको जीवन स्वच्छ, सफा, हराभरा, तन्दुरुस्त, निर्मल, विमल, शुद्ध, विशुद्ध तपाईको जीवन हुन्छ। सबैले चाहने त्यही जीवन त हो नि। मेरो जीवन स्वस्थ होस्, मेरो जीवन हैन शान्त होस्, सुन्दर होस्, विशाल होस्, मेरो जीवन हिष्टपुष्ट होस् हैन, चाहन्छ नि सबैले। मान्छेहरूले त अहिले त्यो शरीरलाई मात्रै महत्त्व दिएर शरीरलाई मात्रै राम्रो बनाउने, कुन चाहिँ पाउडर हाल्दा के मुहार राम्रो होला, कुन चाहिँ के एक्सर्साइज गर्दाखेरि चाहिँ मसल्सहरू आउला, कुन चाहिँ जिम जाँदाखेरि चाहिँ शरीर चाहिँ अलिकति तन्दुरुस्त होला भनेर शरीरलाई महत्त्व दिएको, त्यो पनि गलत त होइन, दिनुस् क्यारे। त साथसाथै तपाईले यो मानसिकलाई पनि त्यसरी तन्दुरुस्त गर्नुपर्छ भन्ने कहिले दिमागमा आएन। धर्मदेशनाहरू सुन्ने, परित्राणहरू श्रवण गर्ने, धर्मका किताबहरू अध्ययन गर्ने हैन, तपाईको शीललाई पालना गर्ने, भावना, ध्यान भावनालाई अभ्यास गर्ने, यो हो तपाईको चाहिँ यो हाम्रो जीवनलाई चाहिँ शुद्ध बनाउने, जीवनलाई सफा बनाउने, निर्मल बनाउने, जीवनलाई परिशुद्ध बनाउने। त्यसैले भगवान बुद्धको यो सम्यक व्यायामले उपासक उपासिकाहरू तपाईको यही जीवनलाई मात्र निर्मल, स्वस्थ, सफा, हराभरा बनाउने होइन, जन्म जन्मान्तर पनि तपाईको यो जीवनलाई स्वच्छ, सफा, हराभरा, तन्दुरुस्त,
बनाउने अभ्यास, व्यायाम भनेको चाहिँ व्यायाम, सम्यक व्यायाम हो। अब यस्ता व्यायामहरू भगवान बुद्धले 2500 वर्ष अगाडि तपाईँलाई सिकाइदिनु भइसकेको छ। त्यो व्यायाम हामीले अहिलेसम्म कतिपल्ट गऱ्यौँ? अहिले तपाईँ कति वर्ष हुनुभयो? आफ्नो वर्षको अनुसार गर्नुहोस्। यत्रो दिन भइसक्यो मैले यो व्यायामलाई एकपल्ट गरेँ कि गरेन भनेर एकचोटि तपाईँले एकचोटि मूल्याङ्कन गर्नुहोस् है त। एक संयम प्रयत्न भनेको कस्तो त भन्दाखेरि अहिलेसम्म हाम्रो यो जीवनमा उत्पन्न नभइसकेको अकुशल पाप कर्म, अशुद्ध कर्म, मैलहरू उत्पन्न नगर्न प्रयत्न गर्ने, उद्योग गर्ने, अभ्यास गर्ने, बल लगाउने, हैन, व्यायाम गर्ने भनेको मतलब अहिलेसम्म उत्पन्न भइ नसकेका अकुशलहरूलाई उत्पन्नै हुन नदिनुको निमित्त प्रयत्न गर्ने, अभ्यास गर्ने, उद्योग गर्ने। अब तपाईको चाहिँ अकुशल कर्महरू भने के? भगवान बुद्धले देशना गर्नुभएको छ शरीर वचन मनबाट हुने अकुशल कर्महरू भनेको 10 प्रकारका छन्। प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, तपाईको असत्य नबोल्ने, चुगली नगर्ने, कडा वचन हैन नबोल्ने, व्यर्थका कुराहरू नगर्ने, लोभ तृष्णामा नबोल्ने, द्वेष, क्रोध, रिस, राग नगर्ने, मिथ्या दृष्टिमा नपर्ने, अविद्या भनेर अज्ञानतामा, अन्धकारमा, मोहमा नपर्ने। यस्ता कुराले तपाईको जीवनमा चाहिँ अकुशल निम्त्याउँछ, पाप निम्त्याउँछ, मैल निम्त्याउँछ, फोहोर निम्त्याउँछ। तपाईले प्राणीहरूलाई हत्या गर्नुभयो, हिंसा गर्नुभयो, अरूलाई दुःख दियो, अरूलाई कष्ट दियो भने त्यो कर्मले तपाईको जीवनमा पाप निम्त्याउँछ, पापको प्रादुर्भाव गर्छ, पापको सृजना गर्छ, तपाईको अकुशल सृजना गर्छ, मैल खिती, मैलहरू, फोहोरहरू सृजना गर्छ, जसले तपाईलाई चाहिँ के गर्छ? अशुद्ध बनाउँछ। अब त्यस्ता तपाईको जीवनमा यदि त्यस्ता चाहिँ फोहोर बनाउने, अशुद्ध बनाउने, अपवित्र बनाउने त्यस्ता चाहिँ क्लेशहरू उत्पन्न भइसकेको तपाईको जीवनमा छैन भने कहिले पनि त्यसलाई उत्पन्नै हुन नदिनुको निमित्त टाढैबाट त्यसलाई चाहिँ बाई गर्ने, त्यसलाई भित्र छिर्नै नदिनको लागि तपाईले प्रयत्न गर्ने, त्यसलाई संयम प्रयत्न गर्ने भनेको यो शरीर, यो वचन, यो मनलाई संयम बनाएर छिर्न सक्ने अकुशलहरूलाई रोक्ने, छिर्नै नदिने। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्मृति राख्नु पर्यो, होश राख्नु पर्यो। यो वचनबाट हुने अकुशलहरू हो, यो मनबाट हुने अकुशलहरू हो, यो शरीरबाट हुने अकुशल हो भनेर जानेर बुझेर यसको हानिलाई यो छिर्यो भने मलाई यतिसम्मको हानि गर्न सक्छ। अकुशलले, पापले, अशुद्धले, अपवित्रले तपाईलाई दुर्गतिमा जाग्छ। नरक, प्रेत, असुर, तिर्यक यस्ता दुःख मात्रै प्राप्त हुने यस्ता लोकमा तपाईलाई जन्मिन बाध्य बनाउँछ। यस्ता क्लेशबाट पुग्न सक्ने हानिलाई जानेर जीवनमा त्यस्तो हानि नहोस् भनेर छिर्न खोजिरहेको क्लेशहरूलाई टाढैबाट बाई गरेर पठाइदिने, छिर्नै नदिने के। जस्तै तपाईको चाहिँ ठुल्ठुलो घरहरूमा, ठुल्ठुलो महलहरूमा हैन, दरबारहरूमा चाहिँ त्यहाँ ढोकामा तपाईको चाहिँ द्वारमा द्वारपालहरू राखिरहेको हुन्छ। उनीहरूले नराम्रा मान्छेहरूलाई छिर्नै दिँदैन। छिर्न खोजे पनि उसले छिर्नै दिँदैन तपाईले। किन त भन्दाखेरि नराम्रो मान्छे यो दरबारमा छिर्यो, यो महलमा छिर्यो भने यसले चाहिँ नराम्रो मान्छेले त नराम्रै कर्म गर्छ। नराम्रो कर्म गरेपछि त हानि हुन्छ, दरबारलाई क्षति हुन्छ, मालिकहरूलाई। त्यसैले यसलाई छिर्न दिनुहुन्न भन्ने किसिमले त्यो द्वारपालले त्यो नराम्रा मान्छेहरूलाई चाहिँ छेके जस्तो तपाईले पनि आफ्नो जीवनमा यो शरीरबाट नराम्रो अकुशलहरू छिर्ला, क्लेशहरू छिर्ला, शरीरबाट छिर्ला, मनबाट छिर्ला,
भनेर स्मृति रूपी द्वारपाल राखिराख्नुपर्छ। त्यसैले संयम प्रयत्न भनेको यो शरीर वचन मनलाई संयम गर्ने, हर हमेशा यसलाई संयम गर्ने। एकपल्ट बोल्दाखेरि 10 पल्ट सोचेर, एउटा काम गर्दाखेरि 10 पल्ट सोचेर तपाईँले गर्नुपर्छ। एकचोटि मनमा विचार गर्दाखेरि पनि 10 पल्ट तपाईँले चाहिँ स्मृति राखेर यो मैले सोच्नुहुन्छ, यो मैले बोल्नुहुन्छ, यो मैले गर्नुहुन्छ र भनेर तपाईँले सोचेर विचार गरेर चिन्तन गरेर मात्रै तपाईँले त्यस्ता कर्महरू गर्ने। यसलाई चाहिँ संयम प्रयत्न भन्छ। शरीर वचन मनलाई संयम गर्ने अभ्यास, प्रयास तपाईको व्यायाम हो कि यो जतिको ठुलो व्यायाम त संसारमा छैन त। सम्यक व्यायाम जतिको व्यायाम यो संसारमा अर्को संयम छैन। त्यसैले व्यायामशाला खोल्ने हो भने सम्यक व्यायामशाला खोल्नुस्। बरु म पनि आएर तपाईलाई सेवा सहयोग गर्न आउला। सम्यक व्यायामशाला त्यहाँ गएर तपाईको चाहिँ यस्तो चाहिँ आफ्नो जीवनमा उत्पन्न भइ नसकेका अकुशल पाप अपवित्र विषयहरूलाई टाढै भगाउने अभ्यास गर्ने स्थानको तपाईले चाहिँ शाला खोल्नुस्। त्यो भनेको के हो थाहा छ तपाईलाई? ध्यान केन्द्र भनेको हो के ध्यान केन्द्र। ध्यान केन्द्र भनेको सम्यक व्यायाम गर्ने त्यो शाला हो, सम्यक व्यायामशाला। ध्यान केन्द्र भन्दा पनि अहिले त तपाईको सतिपत्तान विपස්සना सम्यक व्यायामशाला भनेर चाहिँ नाम लेखिदिनु पर्ला कि के हो। शरीरलाई संयम गर्ने अभ्यास भनेको कम्ता गाह्रो छ। आर्य मौन बस्ने, बोल्दै नबोल्ने, शरीरलाई पनि मौन बनाउने, शान्त दान्त बनाउने, मनलाई पनि संयम बनाउने, मनले नाना तरिका सोचेर विचार गरेर कल्पना गरेर चिन्तना गरेर यस्ता चिजहरूबाट पनि मुक्त भएर मनलाई पनि संयम गर्ने। यो त धेरै ठुलो अभ्यास हो नि त उपासकहरू, धेरै ठुलो अभ्यास। त्यसैले पहिलेसम्म उत्पन्न भइ नसकेका अकुशल पाप क्लेशहरूलाई कहिले पनि उत्पन्नै हुन नदिनको निमित्त उद्योग गर्ने, अभ्यास गर्ने, प्रयत्न गर्ने, संयम गर्ने। यो पहिलो नम्बरको प्रयत्न यो सम्मा व्यायाममा गर्नुपर्ने अभ्यासहरू के बुझ्नुभयो? एक। दोस्रो नम्बर भनेको चाहिँ प्रहाण प्रयत्न। प्रहाण प्रयत्न भनेको के हो त भन्दाखेरि अब हाम्रो यो जीवनमा पापहरू, क्लेशहरू, अकुशलहरू छिर्दै नछिरोस् भनेर हामीले खूब प्रयत्न गर्यौं हैन? अब गर्दा गर्दै तपाईको मनमा अब उत्पन्न भइसकेकाहरू पनि हुन सक्छ नि त। तपाईले अभ्यास गर्नु भन्दा पहिला पनि तपाईको मनमा क्लेशहरू आइसकेको रहेछ, तपाईको मनमा पापहरू भइसकेको रहेछ। अब वचनबाट पाप भइसक्यो। ल कसैलाई चाहिँ अब असत्य बोल्नु नहुने, तपाईले जानी नजानी अनजानमा, तपाईले जानी नजानी अनजानमा तपाईले बोलिसक्नु भएको छ। अब के गर्ने? अब झुटो कुरा पनि बोलिसक्नु भएको रहेछ तपाईले, असत्य कुरा पनि बोलिसक्नु भएको रहेछ तपाईले, कडा वचन पनि प्रयोग गर्नु भएको रहेछ तपाईले। त्यसपछि तपाईले चाहिँ यो के भन्छ चुगली पनि गरिसक्नु भएको रहेछ तपाईले। अब गइसकेको चिजलाई हाम्रो जीवनमा भइसक्यो। अब शरीरबाट पनि प्राणी हिंसा गर्नुहुन्न, चोरी गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न भन्ने यो शरीरबाट हुने क्लेशहरू हैन, अकुशलहरू। अब तपाईले गर्नबाट बच्नु पर्ने थियो, तर तपाईको शरीरबाट भइसकेको रहेछ भने अब के गर्नु त? भइसक्यो भनेर अब ल म त बर्बाद भए, मेरो शरीरबाट यस्तो कर्म भइसकेको रहेछ, म त खत्तम, म त सक्यो भनेर बस्ने हो त? होइन। अब मनबाट पनि तृष्णामा तृष्णा आसक्त लोभमा पर्नुहुन्न, द्वेष रिसाउनुहुन्न, क्रोध गर्नुहुन्न। अब तपाईलाई आइसक्यो, च्याकौं मचाकौं बोल। जानी नजानी तपाईको मनमा त्यस्ता रिसहरू उठे, द्वेषहरू आए, क्रोधहरू आए, बदलाको भावहरू आएर ल अब के गर्नु त? यस्तो गर्नु नहुने रहेछ, म त यस्तो रिस पनि आइसक्यो, बर्बाद भनेर बस्ने हो त? पास्ट इज पास्ट। अतीत भनेको अतीत हो, त्यो गइसक्यो, त्यसलाई फर्काउन सकिँदैन। समय भनेको चाहिँ बगिसक्यो, तपाईको फर्काउन सकिँदैन।
मनमा पनि आइसक्यो, शरीरले पनि तपाईको वचनले पनि तपाईको जीवनमा भइसकेको अकुशलहरू छन्। ल अब भयो रे तपाईमा, अब भइसकेपछि ल म बर्बाद भएर बस्दै होइन। प्रणाम प्रयत्न भनेको के हो त भन्दाखेरि आफ्नो शरीर वचन मनबाट भइसकेका, शरीर वचन मनमा उत्पन्न भइसकेका अकुशल पाप क्लेश नराम्रा विषयहरूलाई प्रणाम गर्ने प्रयत्न गर्ने, त्यसलाई निवारण गर्ने प्रयत्न गर्ने, त्यसलाई चाहिँ जीवनमा उत्पन्न भइसकेका त्यस्ता फोहोर मैलहरूलाई सफा गर्ने। अब सफा गर्नको निमित्त तपाईले प्रयत्न गर्नुपर्छ, उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यतिकै बसेर बस्ने होइन। मैले त जीवनमा यस्तो गरिसकेको रहेछु, अकुशल गरेको रहेछु, मैले पाप गरेको रहेछु, मैले गर्नै नहुने गरे भनेर पश्चातापमा डुबेर बस्ने होइन। आफ्नो जीवनमा भइसकेका त्यस्ता अकुशलहरूबाट अब हुन नदिनुको निमित्त, अब त्यसले चाहिँ आफ्नो जीवनलाई चाहिँ हानि गर्न नदिनुको निमित्त त्यसलाई प्रणाम गरिदिने, कि जलाइदिने, उपचार गरिदिने, त्यसलाई चाहिँ औषधि गरेर त्यसलाई चाहिँ बिरामी ठिक पारे जस्तो। अघिको चाहिँ बिरामी नै नहुने, रोग नै नलाग्ने गरी आचरण गर्ने चिजहरू भयो। रोग आउला भनेर त्यसले तपाईँ सतर्क भएर आचरण गर्ने भयो। अब तपाईँको जीवनमा रोग आयो र के गर्नु त? अब रोग भित्राउन नहुने हो, रोगलाई पाल्न नहुने हो, तर तपाईको जीवनमा जाने नजाने जसो तसो रोगै आयो भने के गर्ने? म त रोग यस्तो लगाउन नदिनु पर्ने हो, रोग लाग्यो भनेर तपाईँ बसिरहने हो कि त्यो रोगलाई अब उपचार गर्ने हो? त्यो रोगलाई अब निवारण गर्नेतिर लाग्नु पर्यो नि त। रोग लाग्यो भने तपाईँ चाहिँ निराश भएर बस्ने समय छैन तपाईसँग। त्यसैले आफ्नो जीवनमा भइसकेका, जीवनमा उत्पन्न भइसकेका अकुशल पाप क्लेशहरूलाई प्रणाम गर्ने उद्योग हर हमेशा आफ्नो जीवनमा उत्पन्न भएका त्यस्ता चाहिँ पाप अकुशलहरू क्लेशहरूलाई निवारण गर्नको निमित्त खुब प्रयत्न गर्नुपर्छ। लोभ भित्रियो, ल मानौ, ल तपाईको जीवनमा लोभ आयो, ल लोभले तपाईको जीवनमा बास लियो भने के गर्नु पर्यो त भन्दाखेरि अब त्यो लोभलाई निवारण गर्नको निमित्त भगवान बुद्धले के औषधि दिनुभएको छ त भन्दाखेरि लोभ तपाईको जीवनमा बास लिएको छ भने तपाईले दान रूपी कुशल पुण्य गरिदिनु। द्वेष रूपी क्लेशले ठाउँ लिइसक्यो। अब के गर्ने? लिइसकेको छ भने द्वेषलाई निवारण गर्नको नै शील पालन गरिदिनुहोस्। मोहले तपाईको जीवनमा ठाउँ लिइसक्यो, यो लोभ द्वेष मोह रूपी रोग तपाईलाई लागिसक्यो भने दानशील भावना, मोहलाई हटाउनको निमित्त भावना रूपी औषधि सेवन गरिदिनुपर्छ। मोह पनि चेत, द्वेष पनि तपाईँ लोभ पनि चेत, द्वेष पनि चेत, तपाईको मोह पनि चेत। हामीसँग त्यस्तो औषधि छ त अब रोग लागिसक्यो त त्यो औषधि खाइदिने हो कि यस्तो रोग लाग्यो भनेर तपाईको हैन निराश भएर पश्चातापमा बसेर बस्ने हो? त्यसरी बसेर तपाईको सम्यक प्रयत्न गरेको हुँदैन, सम्यक प्रयत्न गरेको हुँदैन। त्यसैले उपासक उपासिकाहरू पहिलाका भिक्षुहरूले भिक्षु हुनु अगाडि उनीहरूले कस्ता कस्ता कर्महरू गरे होला? मैले त यस्तो कर्म गरेर आए, भगवान बुद्धको यस्तो शुद्ध धर्ममा बसेर मैले अभ्यास गर्न सकिएला र भनेर उनीहरूले चाहिँ डर मानेर बसेको भए, पश्चातापमा बसिरहेको भए उनीहरूले अरहत भाव प्राप्त गर्न सक्थ्यो र तपाईको अंगुलीमाल नै हेर्नुस् न। 979 मान्छेहरूको हत्यारा मैले यत्रो मान्छे मारे भनेर पश्चातापमा मात्रै डुबाइरहेको भए भगवान बुद्धको शासनमा भिक्षु भएर उसले अरहन्त भाव प्राप्त गर्थ्यो र गर्दैन थियो नि? तर उसले चाहिँ आफूमा भएको त्यो अकुशलहरूलाई काट्यो के, प्रणाम गर्यो। त्यसले दानशील भावना, शील समाधि प्रज्ञाको अभ्यासले प्रणाम गरिदियो के, त सक्यो, अरहन्त भएर गयो त्यही जुनीमा, त्यही जन्ममा तुरुन्तै तपाईको। सम्यक व्यायाम भनेको त्यस्तो तपाईको जीवनलाई जीवन्त बनाइदिन्छ के यो सम्यक व्यायामले, जीवनलाई जीवन्त बनाउँछ।
त्यसैले आफ्नो मनमा आफ्नो जीवनमा उत्पन्न भइसकेको अकुशल पाप भइसकेको चाहिँ तपाईको क्लेशहरूलाई प्रणाम गर्ने प्रयत्न, उद्योग, अभ्यास, व्यायामलाई प्रणाम प्रयत्न भनेर भनिन्छ। प्रणाम प्रयत्न भनेर भनिन्छ। उपासक उपासिका तपाईहरुले यो प्रयत्न गर्नुपर्छ। यो प्रयत्न गर्नको निम्ति सम्यक व्यायामशालामा जानुपर्छ। सम्यक व्यायामशाला तपाईले घरलाई पनि बनाउन सक्नुहुन्छ। यो सबै ठाउँमा प्रयत्न गर्नुपर्छ। तर विशेषतः तपाई ध्यान भावना अभ्यास गर्नको निम्ति ध्यान केन्द्रमा जानुभयो भने यो सम्यक संयम प्रयत्न पनि हुन्छ। त्यो बडा मजाको अभ्यास भयो। प्रणाम प्रयत्न तपाईको जीवनमा चाहिँ भएका अकुशल कर्महरूलाई निवारण गर्नको निमित्त पनि उद्योग गर्ने, अभ्यास गर्ने व्यायाम हुन्छ। त्यहाँ कति रमाइलो। त्यसैले तपाईको जीवनमा अकुशल भयो भनेर निराश भएर बस्ने होइन। उपासक निराश भएर बस्यो भने त तपाईको समय बर्बाद। भइसकेको अकुशल पाप क्लेशहरूलाई त निवारण गर्नको निमित्त प्रयत्न गर्ने। कुन चाहिँ क्लेश आयो, कुन चाहिँ रोग लाग्यो त्यही औषधि खाइन्छ। लोभ आयो कि, द्वेष आयो कि, मोह आयो कि, मान आयो कि, घमण्ड आयो कि, ईर्ष्या आयो कि, सबैको औषधि छ। भगवान बुद्धको शिक्षामा सबको औषधि छ। सुरुमा त यस्ता क्लेशहरूको रोग लाग्नै नदिनु बेस। त्यसको लागि पनि प्रयत्न गर्नुहोस्। प्रयत्न गर्दा गर्दै भइहालेको खण्डमा पनि त्यसलाई पनि निवारण गर्नुहोस्। त्यो पो हो त सम्यक व्यायाम हो। दुईटा अङ्ग गयो है उपासक उपासिका। अर्को दुईटा अङ्ग अझै बाँकी छ। सुन्दै जानुहोस् न, क्या मजा छ। भगवान बुद्धको धर्म भनेको त मजै मजा कि। आनन्दै आनन्द, सुखै सुख, शान्तै शान्त, ओहो शीतलै शीतल। त्यसपछि भावना प्रयत्न। भावना प्रयत्न भनेको कस्तो त भन्दाखेरि तपाई हाम्रो यो जीवनमा यो शरीर वचन मनबाट कुशल कर्म गर्नुपर्छ। किन कुशल कर्म गर्नुपर्छ त भन्दाखेरि हामी सुख चाहने प्राणी भएको हुनाले, दुःखबाट मुक्त हुन चाहने प्राणी भएको हुनाले अब त्यसको लागि त तपाईले कर्म गर्नुपर्छ। दुःखबाट मुक्त हुने पनि कर्मले नै हो, सुख प्रान्ति प्राप्त हुने पनि कर्मले नै हो। त्यसैले तपाईले भावना प्रयत्न भनेको कस्तो त भन्दाखेरि आफूमा, हाम्रो जीवनमा त्यस्ता जीवनमा सुख, शान्ति, आनन्द, शीतल दिने कुशल कर्महरू, धर्महरू जति पनि छन्, शरीरबाट गर्ने धर्महरू, वचनबाट गरिने धर्महरू, कर्म मनबाट गरिने धर्महरू, यो सम्पूर्ण धर्महरू जो छन् त्यो धर्मलाई हाम्रो जीवनमा ती कुशल कर्महरू हामीबाट भइसकेको चाहिँ छैन, सम्पादन भएको चाहिँ छैन। भइ नसकेको कुशल कर्महरूलाई सम्पादन गर्नको निमित्त प्रयत्न गर्ने। तपाईको जीवनमा दान भएको छैन, शील भएको छैन, भावना अभ्यास भएको छ भने त्यस्ता दानशील भावनादि कुशल कर्मलाई अभ्यास गर्नको निमित्त प्रयत्न गर्दै जाने, उद्योग गर्दै जाने, अभ्यास गर्दै जाने। दान गर्न पाएको छैन भने दान प्रदान गर्ने स्थानमा गएर सत्सङ्गत गर्ने, शील पालन भएको छैन भने शील पालन गर्ने स्थानमा गएर सत्सङ्गत गर्ने, भावना गरिसकेको छैन भने भावना गर्ने स्थानमा गएर तपाईलाई सत्सङ्गत गर्ने। अहिलेसम्म उत्पन्न नभएका कुशल कर्महरू, धर्महरू, सद्विचारहरू, त्यस्ता कुशल कर्म, धर्म, कर्म, सद्विचारहरूलाई उत्पन्न गर्नको निमित्त प्रयत्न गर्ने। कहाँ गएर चाहिँ मेरो जीवनमा चाहिँ यस्ता कुशल कर्महरू उत्पन्न हुन्छ, कहाँ गएर चाहिँ मैले आफ्नो जीवनमा पुण्य सम्पत्तिहरू प्राप्त गर्न सकिन्छ। समय छैन, भ्याउँदैन भनेर यो अल्छी बल्छीको कामहरू नगर्नुहोस्। समय सधैँ गर्नुपर्छ। भोलि गरौँला, पर्सि गरौँला, वृद्धाहरू भएपछि गरौँला, साथी कटेपछि गरौँला, शत्रु कटेपछि गरौँला भनेर हामी पर्खेर बस्दै होइन। अहिलेको अहिले तपाईले त्यो भइ नसकेको कुशल कर्महरूलाई गरिहाल्नुहोस्, सम्पादन गरिहाल्नुहोस्। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, तपाईको धर्म देशनाहरू सुन्ने,
हैन, धर्मका कार्यहरूमा साथ सहयोगहरू दिने, आफूमा प्राप्त भएको पुण्यलाई अनुमोदन गर्ने, अरूले कुशल धर्म सम्पादन गर्यो भने खुसी भएर साधु अनुमोदन गर्ने, यस्ता चाहिँ 10 कुशलहरू छन् त। 10 पुण्य क्रिया भन्छ त्यसलाई, हैन। 10 पुण्य क्रियालाई तपाईले सम्पादन गर्न सक्नुभयो, त्यस्ता चाहिँ 10 पुण्य क्रियालाई सम्पादन गर्ने तपाईको जीवनमा 10 पुण्य क्रियाहरू चाहिँ भइसकेको छैन, भित्रिएको छैन भने त्यसलाई सम्पादन गर्नको निमित्त प्रयत्न गर्ने। जस्तै 10 पुण्य क्रिया भनेको दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, वैयावच्च भनेको आफूभन्दा श्रेष्ठ ज्येष्ठ व्यक्तिहरूको लागि चाहिँ मान सम्मान गर्ने, अनि अपचायन भन्छ त्यसलाई चाहिँ, हैन। अनि वैयावच्च भनेको चाहिँ तपाईको धार्मिक पूर्वक मैत्री पूर्वक सेवा सत्कार गर्ने, मद्दत गर्ने, सहयोग गर्ने। अनि पतिदान भनेको चाहिँ आफूले प्राप्त गरेको पुण्यलाई अरूलाई तपाईको चाहिँ अनुमोदन गर्ने। पत्तानुमोदन भनेको अरूले गरेको पुण्यलाई अनुमोदन गर्ने, प्रसन्न भएर धम्म श्रवण गर्ने, धर्म श्रवण गर्ने, धर्म देशना गर्ने, धर्मको उपदेश गर्ने। र दिठ्ठीजु कम्म भनेको सम्यक दृष्टिमा पर्ने, सम्यक दृष्टिवाला भएर बस्ने। यो सबै चिजहरू 10वटा पुण्य क्रियाहरू। यदि तपाईको जीवनमा यो पुण्य क्रियाहरू सम्पादन भएको छैन भने यसलाई सम्पादन गर्नको निमित्त प्रयत्न गर्नेलाई भावना प्रयत्न भनेर भनिन्छ। ल हेर्नुहोस् त, कति त्यस्तो पो व्यायाम गर्नुपर्छ त उपासक उपासिका। यस्ता व्यायामले तपाईको जीवनलाई शुद्ध गर्छ, परिशुद्ध गर्छ, निर्मल गर्छ, विमल गर्छ, हैन। अब तपाईको चाहिँ तपाईको जीवनमा यस्ता 10वटा पुण्य क्रियाहरू तपाईले गर्नु पनि भइसकेको छ होला। दान पनि गर्नुभयो होला, शील पनि पालन गर्नुभयो, ध्यान पनि। यदि तपाईले यो 10वटा पुण्य क्रियाहरू तपाईले सम्पादन गरिरहनु भएको छ भने यस्ता पुण्य क्रियाहरूलाई सुरक्षित राख्नुस्, निरन्तरता दिनुस्। किन त भन्दाखेरि पुण्यले नै तपाईको जीवनलाई साथ दिने हो, पुण्यले नै तपाईको जीवनको आधार हो। यो लोक र परलोकको लागि तपाईको जीवनको आधार हो त्यो पुण्य भनेको। त्यसैले यो पुण्यहरू सम्पादन गरे, मैले एकचोटि गरिसके भनेर नबस्ने, गरेका पुण्यहरूलाई सुरक्षित पार्ने, नबिगार्ने भनेको। तपाईले आफ्नो जीवनमा सुरक्षित गरिसक्नु भएका त्यस्ता पुण्यहरूलाई सुरक्षित बनाएर अझै वृद्धि गरेर लाने त्यस्ता प्रयत्नलाई अनुरक्षण प्रयत्न भनेर भनिन्छ। यानी कि तपाईको जीवनमा उत्पन्न भइसकेका कुशल कर्महरू, धर्महरूलाई रक्षा गर्दै अझै उसलाई वृद्धि गर्ने, वृद्धि गर्दै जाने, निरन्तरता दिँदै जाने यस्ता प्रयत्नलाई अनुरक्षण प्रयत्न भनेर भनिन्छ। तपाईको शरीरबाट हुने, मनबाट हुने, वचनबाट हुने कुशल कर्महरू तपाईले आफ्नो जीवनमा सम्पादन गरेर सुख प्राप्त गर्नुभएछ भने अब फेरि फेरि गर्नुस्, त्यसलाई फेरि फेरि गर्नुस्, डोराइ टेराइ गर्नुस्। र नगरेका कुशल कर्महरू बाँकी छन् भने त्यसलाई पनि सोचेर गर्नुस्। कुनै कुनै उपासकहरूले मलाई सोध्न आउँछ कि भन्दै धर्म कर्म गर्नेहरू के छन्, मैले त यस्तो यस्तो गरि त सके, बाँकी अरू के त्यस्तो गर्नेहरू छन् भने भन्नुस् भन्छ। ल उपासक उपासिकाहरू, जीवनमा त धेरै कुशल कर्म गर्नेहरू छन् त। तपाईको चाहिँ दान गर्नु पाइन्छ, शील पालन गर्नु पाइन्छ। अब दानमा पनि थरी थरीकाको दानहरू छन्, हैन। तपाईको चाहिँ भगवान बुद्धको शासनमा महाकुशल भनेर, अष्ट महाकुशलहरू भनेर छन्। तपाईको चाहिँ जस्तै कठिन दान गर्ने, सङ्घ दान गर्ने, हैन, अष्ट परिष्कार दान गर्ने, बिहार दान गर्ने, बिहार बनाउनको निमित्त जग्गा दान गर्ने, हैन, बिहारमा तपाईको टोयलेट दान गर्ने, शौचालय दान गर्ने, बुद्ध प्रतिमाहरू दान गर्ने, त्यसपछि तपाईको धर्मका पुस्तकहरू प्रकाशन गरेर दान गर्ने। आहा, यस्ता दानहरू कति छन्। भिक्षुहरूको जीवनमा चाहिने चतुप्रत्यय दान गर्ने, बुद्ध शासन चिरस्थायी गर्नको निमित्त आवश्यक प्रविधिहरू दान गर्ने, आवश्यक सामग्रीहरू दान गर्ने, भौतिक चिजहरू दान गर्ने, जस्तो पनि दान गर्न सकिन्छ। खाना नपाएकाहरूलाई खुवाउने, लाउन नपाएकाहरूलाई लाउने, बाटोमा तपाईको चाहिँ बाटो बनाइदिने, कुवा खनिदिने, पुल बनाइदिने, यस्ता चिजहरू त कति छ।
पुण्यहरू भनेको त दानको विषयमा त्यत्रो छ भने शीलमा धेरै छ। पञ्चशील पालन गर्ने, अष्टशील पालन गर्ने, दशशील पालन गर्ने, हैन कति छ तपाईको शीलहरू पालन। भावना पनि गर्ने तपाईको चाहिँ समता ध्यान 40 प्रकारको छ, विपश्यना 4 किसिमले गर्न सकिन्छ। यस्ता सब ध्यान भावनाहरूको त्यहाँ लेभलहरू छ। प्रथम ध्यान, द्वितीय, यस्ता ध्यानहरूलाई पनि वृद्धि गर्दै लाने कि। अब तपाईँ एकचोटि ध्यान बस्नुभयो, ध्यान बसेको तपाईँ कति वर्ष भयो? 20-25 वर्ष। कति दिन बसेर आएको? 10 दिन बसेर आएको। अहिले 20 वर्ष भइसक्यो, त्यो ध्यान त कहाँ गयो? किन तपाईँले त्यसलाई सुरक्षा गर्नु भएन? दिनदिनै अब कमसेकम शिविरमा गएर आइसकेपछि बिहान बेलुका 1-1 घण्टा भए पनि त ध्यान बस्नुपर्छ नि। अनि त्यसलाई सुरक्षा गरेको भयो। अनि त्यसलाई सुरक्षा गर्दै मौका आएको खण्डमा अझै त्यसलाई चाहिँ वृद्धि गर्दै लाने। 20 दिन बस्ने, 30 दिन बस्ने, 1 वर्ष बस्ने। हामी भिक्षुहरू हैन, हामीलाई गुरुवर भन्दैले एकै सिजन बस्नुपर्छ भनेर 1 वर्ष बसाल्नु भएको। हामी 1 वर्ष नै बसेको। मजाले आरे मौन बसेर 1 वर्ष मजाले ध्यान बसेपछि धेरै कुराहरू सिकिदो रहेछ के उपासको। तपाईहरु पनि एकचोटि शिविर यो 10 दिन पनि बस्नु नराम्रो त होइन, तर एक दिन एकपल्ट चाहिँ तपाईं एक वर्ष बस्नुस् कि धेरै कुराहरू सिक्नुहुन्छ तपाईले। 1 वर्ष बस्यो भने 1 वर्ष त बस्न सकिदैन भन्दियो भन्नु भने 60 महिना भए पनि बस्नुस्, धेरै कुराहरू सिकिन्छ उपासको। हो यसरी आफ्नो जीवनमा सम्पादन गरिसकेका कुशल कर्महरूलाई रक्षा गर्दै त्यसलाई वृद्धि गर्दै जाने अभ्यास उद्योगलाई चाहिँ तपाईको अनुरक्षण प्रयत्न भनेर भनिन्छ उपासक उपास्यहरू। 4 किसिमले सम्यक व्यायाम गर्न सकिन्छ। यो 4 वटा किसिमका सम्यक व्यायामशाला भनेको चाहिँ ध्यान केन्द्र हो कि बिहारहरू हो कि। बिहारहरू र तपाईको चाहिँ ध्यान केन्द्रमा तपाई गएर त्यहाँको नियम नीतिमा बसेर आफ्नो जीवनलाई सम्पादन गर्नु भनेकै तपाईको चाहिँ सम्यक व्यायाम हो। तपाईले कतिपल्ट बिहारमा जानु भइसक्यो? कतिपल्ट तपाई बिहार, जतिपल्ट तपाई बिहारमा जानुहुन्छ त्यतिपल्ट तपाईले सम्यक व्यायाम गरेको हुन्छ। तपाईको शरीर, तपाईको मन स्वस्थ हिष्ट पुष्ट तन्दुरुस्त हुन्छ, जीवन नै झलमल्ल हुन्छ। यस्तो व्यायाम भनेको भगवान बुद्धको शासनमा मात्रै छ क्या उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? के भन्नुहुन्छ? नहीं गएर न अर्कै भयो हैन। तपाईको चाहिँ भगवान बुद्धले चाहिँ एउटा तपाईको बुद्ध शासनको बारेमा भगवान बुद्धले भन्नु भएको छ कि सब पापस्य अकरणं, कुनै पनि पाप नगर, कुशलस्य उपसम्पदा, सम्पूर्ण कुशलहरू सम्पादन गर्नु, सचित परियोदपनं एतं बुद्धानुशासनं भनेर आफ्नो चित्तलाई परिशुद्ध गर्नु, यही बुद्ध शासन हो, बुद्धको शिक्षा हो। बुद्धहरूको शिक्षा भनेपछि एकजना बुद्धको मात्र होइन यो शिक्षा। जति पनि यो संसारमा बुद्धहरू प्रादुर्भाव भइसके त्यस्ता सम्पूर्ण बुद्धहरूको शासन शिक्षा हो यो सब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं भन्ने यो गाथामा यो सम्यक व्यायाम गर्नेहरूले मात्रै यो शासन बुद्धको शिक्षालाई धारण गरेको हुन्छ। अब तपाईँ बिहार जाने कि नजाने? अब तपाईँ ध्यान केन्द्रमा ध्यान बस्न जाने कि नजाने? अब बिहारमा गएर तपाईँ देशना सुन्न जाने कि नजाने? बिहारमा गएर तपाईँले चाहिँ धर्म कर्मको अभ्यास गर्ने कि नगर्ने? ध्यान केन्द्रमा गएर तपाईँको समता विपसना भावनाको अभ्यास गर्ने कि नगर्ने? अब सम्यक व्यायाम त गर्नुपर्छ। सम्यक व्यायामले नै तपाईँलाई शुद्ध बनाउँछ, परिशुद्ध बनाउँछ, हिष्ट पुष्ट बनाउँछ, शारीरिक रूपमा मानसिक रूपमा। ल यस्तो व्यायामशाला संसारमा कोही खोलेको छ? यो भगवान बुद्धको शासनमा मात्रै खोलेको छ उपासक उपासिकाहरू। त्यसैले हामीले पनि ध्यान केन्द्र निर्माण गर्दैछौँ। त्यो भनेको यो सम्मा व्यायाम सम्यक व्यायामशाला हो त्यो, जसले तपाईको जीवनलाई शुद्ध बनाउँछ, जसले तपाईको जीवनलाई हिष्ट पुष्ट बनाउँछ। अहिलेका मान्छेहरू त बिहान उठ्ने बित्तिकै तपाईको दौडिहाल्छन्। किन? आज स्वस्थ हुनुको निमित्त कि स्वस्थ हुनुको निमित्त, शरीरलाई तन्दुरुस्त बनाउनु।
त्यस्तो शरीरलाई माया गर्ने मान्छेले आफ्नो मनलाई माया गर्नु परेन। मन चाहिँ फोहोर बनाएर शरीरलाई मात्रै बाहिरबाट मात्रै लेपन बनाएर हुन्छ र भएन नि। त्यसको लागि त तपाईँको मनलाई पनि स्वस्थ बनाउनुको निम्ति जानुहोस्, आउनुहोस्, बिहार आउनुहोस्, ध्यान केन्द्रमा आउनुहोस्। सम्यक व्यायाम कसरी गरिन्छ भनेर सिकाएर पठाइदिन्छु तपाईँले। अहिले पनि सिकाइरहेकै त हो नि तपाईँको कोठा कोठामा आएर। कम त भाग्यमानी छ आजकलका। हामी पहिला भिक्षु हुँदाखेरि यसरी सुन्न पाएन। एक घन्टा हिँडेर हैन तपाईको चाहिँ कापी कलम बोकेर चिसो नबनिकन, गर्मी नबनिकन, अप्ठ्यारो नबनिकन, साह्रो नबनिकन, गाह्रो नबनिकन बसेर सिक्नुपर्छ। अहिले कति भाग्यमानी तपाईहरु कोठामा बसेर अहिले खाटमा पल्टेर कति बसिरहेको होला। ओ खाना पनि पकाइरहेको छ कति त। कति मान्छेहरु त ओहोर दोहोर गएर चाहिँ कोठामा बसेर झ्यालमा बसेर बाडलीमा बसेर पनि सुनिरहेको छ। कम्ता छ मज्जा अहिलेकाहरुलाई। ओ कति भाग्य, कति भाग्य। हामी भिक्षुहरु त्यति हुँदाखेरि त्यति बेला सिक्नै पाएन यसरी। यति बेला हामीले यस्तो प्रविधिहरुबाट सिक्न पाएको भए त कति मजा हुन्थ्यो, मजा हुन्थ्यो बाजको बाज गरेर। अहिलेको बाजको आएर त्यस्तो प्रविधिहरु पाएर पनि तपाईहरुले सिक्नु भएन भने त धेरै हानि तपाईहरुले धेरै नोक्सान भयो तपाईको जीवनमा। त्यसैले बाजको बाजहरू आजको यो सम्यक व्यायाम, सम्मा व्यायाम भन्ने आर्य अष्टाङ्गिक मार्ग, दुःखबाट मुक्त हुने मार्गको एउटा अंग हो सम्यक व्यायाम। त्यो सम्यक व्यायाम भनेको आफ्नो जीवनमा उत्पन्न भइ नसकेका अकुशल कर्महरूलाई उत्पन्नै हुन नदिनको लागि प्रयत्न गर्ने, उद्योग गर्ने, अभ्यास गर्ने। उत्पन्न भइसकेका क्लेशहरू, पापहरू, अकुशलहरूलाई प्रणाम गर्नको निमित्त उद्योग गर्ने, अभ्यास गर्ने, प्रयत्न गर्ने हैन। तेस्रो नम्बर भावना प्रयत्न भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो जीवनमा उत्पन्न भइ नसकेका कुशल धर्महरूलाई, कर्महरूलाई सम्पादन गर्नको निमित्त प्रयत्न गर्ने। चौथो नम्बर अनुरक्षण प्रयत्न भनेको कस्तो प्रयत्नलाई त भनिन्छ त भन्दाखेरि आफ्नो जीवनमा भइसकेका, सम्पादन गरिसकेका कुशल पुण्य धर्महरूलाई सुरक्षित गरेर त्यसलाई अझै वृद्धि गर्दै लाने। बस यसको लागि तपाईले सुचरित्र, दुश्चरित्र, दश पुण्य क्रिया, दश कुशल, दश अकुशललाई राम्रोसँग बुझ्नु पर्छ। अब यो विषयमा देशमा मैले पहिला पनि गरिसकेको छु। त्यो अकुशल, दश अकुशल, दश कुशल, दश अकुशल के हो, दश दुश्चरित्र, दश सुचरित्र के हो, दश पुण्य क्रिया के हो भनेर तपाईले राम्रोसँग विस्तृत रूपमा जान्ने हो भने तपाईले युट्युबमा गएर हेर्नुस्। क्यारे प्रविधिको जमाना छ। जुनसुकै समयमा पनि पहिला तपाईको राति निन्द्रा आएन भने कम्ता गाह्रो हुन्छ। अहिले त कस्तो प्रविधिहरू छन्। राति निन्द्रा नआए भने म्युजिक सुन्न पाइन्छ, कहिलेकाहीँ धर्म देशना सुन्न पाइन्छ, कहिलेकाहीँ तपाईको चाहिँ विभिन्न पाठहरू सुनेर भए पनि निदाउन सकिन्छ। पहिला त्यस्तो थियो। अहिले त यस्ता अवसरहरू कति भइसके ल हेर्नुस् त। अनि यस्ता सुविधा अवसरहरू भइसकेको यो समयमा पनि हामीले त्यो अवसरलाई सदुपयोग गरेर आफ्नो जीवनलाई चाहिँ शुद्ध, परिशुद्ध, निर्मल, विमल गर्नको निमित्त त्यहाँबाट लाभ उठाउन सकेन भने त त्यो त भएन नि। पहिला त्यस्तो थिएन र त मान्छेहरूले कस्तो लाभ लिएर गए भनेपछि अब यस्तो त सजिलैसँग लिइरहेको छ। पहिला देशना सुन्नको निमित्त यतिको सजिलो कहाँ हुन्थ्यो र यतिको सजिलो कहाँ हुन्थ्यो र तपाईको गुला धर्म देशना पुर्नु पर्थ्यो पहिला। कहिलेकाहीँ भन्देहरूले देशना गर्नु, देशना अब भन्देहरू धेरै छैन। अहिले त हेर्नुस् त भन्देहरू पनि धेरै भइसके। अहिले भन्देहरूले त तपाईको चाहिँ तपाईलाई चाहिँ फेसबुकमा मात्रै देशना गरेको अहिले तपाईको कति भाग भयो, तपाईको कन्टिन्यू दिएको 859 त भाग भइसक्यो। यस्ता देशनाहरू त कति गरियो हैन। अहिले गुला धर्ममा दुईटा त लाइभहरू नै आइरहेको छ। हरेक बिहारहरूमा तपाईको देशनाहरू भयो। देशना सुन्नको निमित्त कति अवसरहरू छ ल हेर्नु त। देशना सुनिसकेपछि मात्रै थाहा हुन्छ कि यो सम्यक व्यायाम भनेको यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ। अनि मात्र तपाईले गर्नको निमित्त तपाईलाई चाहिँ मौका जुर्छ नि हैन। तौबासको बास गरेर व्यायाम गर्ने हो त दिनदिनै। भन्देहरू जस्तै तपाईहरुले चाहिँ व्यायाम गर्ने हो, भन्देहरू पनि व्यायाम गर्छ जहिले पनि। म त गर्छु जहिले पनि, काठमै बसेर भए पनि गर्छु। तपाईहरुको जस्तो चाहिँ डाँडा काँडा भिरबाखमा दौडेर त नगर्ला हैन। अब भन्देहरू चाहिँ चिवर लागेको मान्छेहरू दौडिनु हुँदैन नि विनयमा।
दौडिनु हुँदैन। त्यो दौडियो भने त दुःख त अब लाग्छ होइन, अब राम्रो पनि देखिँदैन नि। दौडिनु नहुने होइन नसुहाउने व्यक्तिहरू को थाहा छ तपाईँलाई? एउटा राजा महाराजाहरू राजकुमारहरू यस्ता व्यक्तिहरू जो छन् नि उनीहरू दौडिनु सुहाउँदैन होइन। एउटा चाहिँ हात्ती दौडेको पनि राम्रो हुँदैन, एउटा चाहिँ तपाईँको स्त्रीहरू दौडेको पनि राम्रो देखिँदैन, एउटा अर्को दौडिन नराम्रो देखिने श्रमण भिक्षुहरू हो, त्यागीहरू पनि दौडेको राम्रो देखिँदैन। त्यसैले विनयमा भिक्षुहरू दौडिनु हुँदैन, सुहाउँदैनौँ। अब हामी पनि तपाईँहरूको एक्सर्साइज गरेर तपाईँहरू जस्तै चाहिँ शरीरलाई हिस्तपुज बनाएर तपाईँको पाहाडहरू दौडेर यस्तो चल्यो भने त त्यो सुहाएन नि, त्यो मिल्दैन, त्यो विनय अनुसार पनि मिलेन। त्यो भगवान्ले त्यो विनयमा त्यो यसरी भिक्षुहरू चाहिँ प्रवजितहरू नदौडिनु भनेर भनेको छ होइन। अब तपाईँहरूले चाहिँ भूकम्प सुकम्प आयो भने त दौडिनु पऱ्यो नि, फेरि भूकम्प आयो भने त फेरि नदौडिकन त भएन नि। फेरि कहिलेकाहीँ त अब होइन डर लाग्यो भने कोही कोही भिक्षुहरू दौडेला, त्यस्तो बेलामा त आपत्ति छैन, त्यो आवश्यकता अनुसार होइन। ल त उपासक आजको लागि चाहिँ सम्यक व्यायाम कसरी गरिन्छ, संयम व्यायाम भनेको के हो भन्ने बारेमा यो देशना मैले यहीँ टुङ्ग्याएँ है। तपाईँको 1 घन्टा करिब भइसकेको छ। मैले 9:15बाट सुरु गरेको, 9:15 भइसक्यो, हुन लागिसकेको छ। ल त सबैले आफ्नो जीवनमा यो चाहिँ यो व्यायाम त्यो व्यायाम यो व्यायाम त्यो व्यायाम गर्दा गर्दै तपाईँहरूको जीवनै बित्ने भयो। एकपल्ट त कमसेकम तपाईँले सम्यक व्यायाम अभ्यास गरेर जानुहोस्, जसले तपाईँको जीवनलाई शुद्ध परिशुद्ध निर्मल विमल बनाइन्छ। त्यस्तो व्यायाम नगरिकन कोही मान्छे गयो भने उसको जति पनि जीवनहरू छन् कुनै पनि हालतमा स्वस्थ हुँदैन, निर्मल हुँदैन, विमल हुँदैन। त्यसैले आफ्नो जीवन स्वस्थ निर्मल विमल बनाउने यस्ता सम्यक व्यायामलाई आजैदेखि अहिलेदेखि नै सुरु गरिहाल्नुहोस्। भोलि गरौँला नि भन्थे, पर्सि गरौँला नि भन्थे। म त जवानै छु, कमाउनु पर्छ, 60 वर्ष पुगेपछि गरौँला भनेर कुरेर नबस्नुहोस् के। यो समय भनेको कसलाई के थाहा कोसँग कति समय छ भने। तपाईँसँग कति समय छ थाहा छ तपाईँलाई? मसँग कति समय छ मलाई थाहा छैन नि। त्यसैले अहिले जुन समय छ त्यसलाई नै सदुपयोग गरिहाल्नुहोस्। भोलि भनेर नछुट्याउनुहोस्, भोलि भनेर नकुर्नुहोस्। भोलि भनेको आउँदै आउँदैन। भोलि भोलि भन्दै सब घर बिति गो बक्सियोस् आज मलाई झोली भन्ने एउटा कविता छ नि, मैले पढेको नेपालीमा होइन। त्यसैले त्यो साहित्यहरूमा त्यस्तोमा आउँछ। मैले पनि मेजर नेपाली लिएर पढेको हो नि त होइन। अहिले पो धेरै अभ्यास भएन र पो होइन। अहिले पनि यता कता त्यस्तो भएकोले कहिलेकाहीँ लेख्छु पनि है, राम्रो हुन्छ त्यो कवितामा पनि। त्यसैले उपासक तपाईँहरू पनि अब सम्यक व्यायाम गर्नेतिर लागिहाल्नुहोस् आजैदेखि, अहिलेदेखि। जसले तपाईँलाई जीवन शुद्ध बनाउँछ, सफा निर्मल बनाउँछ, तब मात्रै तपाईँले चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। बहुत उत्सव मङ्गलाङ। देशना सुनिदिनु भयो, धेरै धेरै साधुवाद। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लागिरहेको छ त्यो पनि तपाईँले चाहिँ कमेन्टमा लेखेर पठाइदिनु होला होइन। र बेलुकाको 5 बजेको नेपाल भाषाको धर्मदेशना पनि सुन्न नबिर्सनु होला। भन्तेको फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यसमा पनि सहभागी भएर पुण्य सञ्चित गर्नु। यो गुणा महिना त गुणधर्महरू विकास गर्ने, आफ्नो जीवनमा भएका गुणधर्महरूलाई संरक्षण गर्दै वृद्धि गर्दै लाने, नभएका गुणधर्महरूलाई चाहिँ उत्पादन हुने किसिमले अभ्यास गर्ने महिना हो यो। गुणधर्मको विकास गर्ने, गुण गर्ने, आफूले आफूलाई पनि गुण गर्ने, अरूलाई पनि गुण गर्ने। गुणा महिना भनेको यस्तो। के गर्दा गुण हुन्छ? दानशील भावनाले कुशल कर्म गर्दाखेरि, धर्मदेशना सुन्दाखेरि, पुण्यहरू गर्दाखेरि गुण हुन्छ। आफूले आफूलाई पनि गुण गर्नुपर्छ हो उपासक। अरूलाई त गयो मलाई कति, यो महिनामा आफूले आफूलाई पनि गुण गर्नुहोस्। आफूलाई हित हुने, आफूले आफूलाई चाहिँ उपकार हुने। तपाईँ आफू हित भए पो अरूलाई हित गर्न सक्छ त। आफू नै अहित मान्छेले अरूलाई हित गर्न सक्दैन। त्यसैले आफूलाई तपाईँले गुण गर्ने भनेको पुण्य गरेर, धर्म गरेर, कर्म गरेर। तपाईँले आफूलाई गुण गर्यो भने अरूलाई पनि गुण गरेकै हुन्छ कि। त्यसैले यो गुणा महिना भनेको गुण धर्म विकास गर्ने महिना। अरूलाई पनि गुण गर्नुहोस्, आफूलाई पनि गुण गर्नुहोस्। गुणै गुणले भरिपूर्ण भएको जीवन पो
सुन कति लाउने हो बाजको बाज, गुण पनि लाउने गर्नुहोस् न, हैन? सुनले भरेर जीवन हिँडेर के नै पाइन्छ र? छोडेर जानुपर्छ? गुणले भरेर जानु पो जिन्दगी त, हैन? त्यसैले सुनको मात्रै पछि लागेर जीवन नबिताउनुहोस्, गुणको पनि पछि लाग्नुहोस् भन्दै आजको देशनाबाट म बिताउन चाहन्छु। पुण्यात्म गर्न चाहे यो पुण्यको अनुभवले श्रद्धेय गुरुबाट ज्ञानपोटिङ मासिपुर भन्दै लगाएर श्रद्धेय गुरुबाट स्याडो ओपन र भ्याउँछ लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भयो, उहाँहरूको हित सुख होस्। तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धु र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख होस्। देशना सुन्नुहुने सबैमा पनि हित सुख होस्। प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा पनि हित सुख होस् भन्ने आशीर्वाद गर्दै पुण्यानुगमन चाहे भवतु सब मङ्गल। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता छम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता छम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता छम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस् र यो गुला महिना सबैको जीवनमा गुणले परिपूर्ण होस्, परिपूर्ण होस्। भवतु सब मङ्गलं।